हेलो एभ्रिवान। आजको भिडियोमा हामीले डेसिमल नम्बर सिस्टमलाई बाइनरी नम्बर सिस्टममा कसरी कन्भर्ट गर्न सकिन्छ भन्ने कुरा चाहिँ सी प्रोग्राममा एक्सप्लेन गर्न गइरहेको छु। जसरी हामीले नम्बर सिस्टम पढ्दाखेरि डेसिमल नम्बर सिस्टमलाई बाइनरी नम्बर सिस्टमलाई डेसिमल नम्बर सिस्टम गरेर हामीले कन्भर्जन गरियो, त्यसरी नै अब प्रोग्राम हामीले के छ भन्दा त्यहाँ म्यानुअली गरिन्थ्यो पेपरमा, हैन। अब हामी चाहिँ के छ भन्दा कुनै एउटा नम्बर डेसिमल नम्बर सिस्टम एज ए इनपुटको रूपमा हामी प्रोग्राममा दिन्छौँ। विदिन अ फ्र्याक्सन अफ सेकेन्डमा यसले के गर्छ भन्दाखेरि बाइनरीमा चेन्ज गरिदिन्छ, अथवा बाइनरीमा दिन्छौँ डेसिमलमा चेन्ज गर्छ। त्यसरी कन्भर्जन एउटा कन्भर्ट गर्नका लागि चाहिँ हामी सी प्रोग्राम एक्सप्लेन गर्न गइरहेको छौँ। यसमा चाहिँ हामीलाई के भनेको छ हेर त, राइट अ प्रोग्राम टु कन्भर्ट फ्रम डेसिमल नम्बर सिस्टम इन्टु बाइनरी नम्बर सिस्टम भनेको छ। डेसिमल नम्बर सिस्टमलाई बाइनरी नम्बर सिस्टममा चेन्ज गर्नुपर्छ। डेसिमल नम्बर सिस्टमलाई बाइनरी नम्बर सिस्टममा चेन्ज गर्थ्यो हामीले के गर्थ्यौँ उतापट्टि डिभाइडेड बाई 2 गर्थ्यौँ, हैन। डिभाइडेड 2 गर्थ्यौँ, जुन आएको रिमाइन्डर हुन्थ्यो, हैन। त्यसलाई चाहिँ हामी के गर्थ्यौँ भने 001 फर्ममा आउँथ्यो, हैन। त्यसलाई चाहिँ हामीले के गर्थ्यौँ एज ए बाइनरी नम्बरमा लेख्थ्यौँ। अब त्यसरी नै अब यसमा हेर त के छ, माथिपट्टिको तिम्रो के भयो, प्री प्रोसेसर हेडर फाइल भयो, हैन। त्यस पछाडि अर्को के छ हाम्रो भोइड मेन फङ्सन, हैन। अब मेन फङ्सनमा चाहिँ हामीले के गरेछौँ, भ्यारिएबल डिक्लेयर गरेछौँ। भ्यारिएबल डिक्लेरेसन पार्ट छ हेर त, इन्ट आर भनेको के छ, यो रिमाइन्डर हो, हैन, रिमाइन्डर। अनि एन भनेको के, हामीले दिएको नम्बर डेसिमल नम्बर, सम इक्वल्स टु 0 भएर यो डिक्लेरेसन प्लस इनिसियलाइजेसन दुइटै गरिएको छ, र आई इक्वल्स टु 1 भएर यसले के गरेको छ, इनिसियलाइज गरेको छ, है। आईको भ्यालु के भनेको छ, आई इक्वल्स टु 1 भएर यसले के गर्यो, डिक्लेयर पनि गर्यो, इनिसियलाइज पनि गर्यो। यसरी हामीले के भन्छ भ्यारिएबल डिक्लेरेसन र इनिसियलाइजेसन गरियो। अब हामीले के भन्छ इनिसियलाइज गरिसकेपछि अब हामीलाई के भनेको छ, डेसिमल नम्बरलाई के गर्नुपर्छ, बाइनरीमा चेन्ज गर्नुपर्छ। त्यसको लागि हामीले डेसिमल नम्बर इनपुट दिनु पर्यो। त्यसको लागि हामीले के गरियो हेर त, इन्टर अ डेसिमल नम्बर भनेर के गर्यौँ, हामीले एउटा यो स्टेटमेन्ट अथवा यो इन्स्ट्रक्सन हामीले प्रिन्ट गर्यौँ, है। अब हामीले दिएको डेसिमल नम्बर, जस्तो मैले के गरेँ, मैले 7 भन्ने डेसिमल नम्बर चेन्ज गर्दैछु, डेसिमललाई बाइनरीमा चेन्ज गर्दैछु। 7 हाम्रो के हो, डेसिमल नम्बर हो। अब यसलाई मैले के गरेको छु, तिमीहरूको बाइनरीमा चेन्ज गरिरहेको छु भने अब के हो, यो 7 हामीले दिएको यो 7 इन्ट्री गरेको नम्बर चाहिँ के छ, M%N मा गएर के हुन्छ, होल्ड हुन्छ, है। किनभने हामीले के भन्छ स्क्यानएफ युज गरेछौँ। स्क्यानएफले के गर्छ, तिमीहरूको इनपुट लिने हो, हैन। युजरसँग इनपुट लिन्छ यसले, किबोर्डबाट दिएको इनपुट के गर्छ यसले, जस्तो यो एनमा लगेर के गर्छ, होल्ड गराउँछ। अब हामीलाई के गर्छ, वाइल लुप युज गरेको छ, है। हेर त, वाइल यो लुपिङ स्टेटमेन्ट युज गरेछौँ हामीले यहाँनिर। वाइल एन इज नट इक्वल्स टु 0, कन्डिसन के छ हेर त, एनको भ्यालु के छ, 0 सँग बराबर छ कि छैन भनेर चेक गरिरहेछ। यदि छैन भने चाहिँ हामी के गर्छौँ, लुपभित्र जान्छौँ। यदि छ भने चाहिँ के हुन्छ, कन्डिसन फेल खान्छ, अनि बाहिर के हुन्छ, लुपमा जाँदैन, लुपभित्र जाँदैन, बाहिर के गर्छ, तिमीहरूको यसले टर्मिनेट गर्छ। अब के छ भन्दाखेरि हाम्रो कन्डिसन त के भयो, यहाँ सेटिस्फाई गरेर 7 इज नट इक्वल्स टु 0। अब हामीले के गर्छौँ, अब यहाँबाट रिमाइन्डर निकाल्छौँ, है। जसरी हामीले उतापट्टि नम्बर सिस्टममा गरिन्थ्यो, हैन। त्यसरी लिएर त अब एनको भ्यालु के छ, 7 डिभाइडेड बाई 2, 7 डिभाइड भन्दा नि पर्सेन्टेज, हैन। यसले डिभाइड नै हो नि त, तर यसले के गर्छ भन्दाखेरि तिमीहरूको रिमाइन्डर दिने हो यसले। यसको रिमाइन्डर कति आउँछ हेर त, रिमाइन्डर 1 आउँछ, 2 3 जा 6, हैन। रिमाइन्डर कति भयो तिमीहरूको 1। अब के छ भन्दा तिमीहरूको हाम्रो आरको भ्यालु कति भयो, 1 भयो, हैन। आरको भ्यालु हाम्रो कति छ, 1, मैले यहाँ 1 लेखेँ। अब के गर्यौँ भने त, सम इक्वल्स टु सम प्लस आर इन्टु आई। अब समको भ्यालु हामीसँग के छ, सुरुमा 0 छ, हैन। 0 प्लस आरको भ्यालु हामीसँग के छ, 1 छ। 0 प्लस 1 इन्टु आई, आईको भ्यालु कति छ हामीसँग, आईको भ्यालु पनि हामीले के गर्छौँ, सुरुमा 1 लिएको छौँ, हैन। अब के गर्यो हामीले, अब 0 प्लस 1 इन्टु 1 कति हो, 1 भनेको सुरुमा समको भ्यालु पनि कति आयो, 1 आयो। अब हामीलाई के छ, यहाँ एनको भ्यालु त हामीले कति लिएको थियौँ, 7 लिएको थियौँ। अब नयाँ एन चाहियो हामीलाई, न्यू एन चाहियो, हैन। किनभने हामीले एकचोटि डिभाइड गरिसकेको छौँ यसलाई, हैन, पर्सेन्टेज सिम्बलले। अब के छ भन्दाखेरि नयाँ एनको लागि हामीले के गरौँ, n/2, हैन, अथवा n डिभाइड बाई 2 गर्दाखेरि तिमीहरूको अभियसली क्वेसन दिने हो। अब 7 लाई 2 ले डिभाइड गर्दा क्वेसन कति आउँछ, यसको 3 आउँछ। भनेको अब न्यू भ्यालु अफ n के भयो, तिमीहरूको 3 भयो, है। अब के गरिन्छ भन्दाखेरि अब आई इक्वल्स टु, अब हामीलाई आईको भ्यालु नि हामीले के भन्छ, अपडेट गर्नु पर्यो। आई इक्वल्स टु आई इन्टु 10, हेर त, आईलाई के भन्छ, आई इन्टु 10 गरेको छ। आईको भ्यालु हामीसँग चाहिँ 1 छ, 1 इन्टु 10 कति भयो, 10। भनेपछि अब न्यू एनको आईको भ्यालु कति भयो, 10 भयो। अब हाम्रो के हुन्छ, यो अब वाइल लुपमा के हुन्छ, तिमीहरूको अब रिपिट हुन्छ, हैन। जबसम्म कन्डिसन सेटिस्फाई हुन्छ। अब एनको भ्यालु हामीसँग चाहिँ 3 आएको छ, हैन त। लेटेस्ट न्यू एनको भ्यालु के छ, 3 छ। 3 इज नट इक्वल्स टु 0, कन्डिसन सेटिस्फाई गर्यो। फेरि हामी के गर्यौँ, फेरि रिमाइन्डर निकाल्छौँ। आर इक्वल्स टु 3%2 भनेको अब के हुन्छ, 3 लाई 2 ले डिभाइड गर्दा रिमाइन्डर कति आउँछ, रिमाइन्डर हाम्रो फेरि यसमा पनि फेरि आउँछ, 1 आउँछ, हैन त। यसको रिमाइन्डर कति आयो, फेरि 1 आयो,
है। अब के छ ल हेर, अब रिमाइन्डर 1 आयो। अब हामी के गर्छौँ फेरि सम इक्वल्स टु सम प्लस आर इन्टु आई। समको बेला हामीसँग थियो अहिले 1 थियो, 1 प्लस आरको भ्यालु कति छ फेरि 1 छ है, न्यू आरको भ्यालु 1 छ हैन। 1 प्लस 1 इन्टु आईको भ्यालु कति छ हामीसँग 10 छ हैन त, अघि 10 भएको थियो भनेको यो चाहिँ 1 इन्टु 10 10 प्लस 1 11। अब हाम्रो के हुन्छ समको न्यू भ्यालु कति भयो 11 भयो है, बुझिराख है। त्यस पछाडि अब हामी के गर्दैछौँ, अब नयाँ एनको भ्यालु चाहियो फेरि हामीलाई। नयाँ एनको भ्यालुको लागि हामी के गर्दैछौँ n इक्वल्स टु n/2। एनको भ्यालु हामीसँग कति थियो अघि, पहिलाको भ्यालु 3 थियो भने अब कति भयो, अब 3/2 गर्दाखेरि तिमीहरूको क्वेसन कति आउँछ 1 आउँछ भनेको नयाँ एनको भ्यालु कति भयो अब हाम्रो 1 भयो है। नयाँ एनको भ्यालु कति भयो 1 भयो। अब फेरि हामीलाई आई अपडेट गराउनु पर्यो, आई इक्वल्स टु आई इन्टु 10 हैन। अब आईको भ्यालु अहिले हाम्रो कति थियो 10 थियो, 10 इन्टु 10 कति भयो, अब नयाँ आईको भ्यालु 100 भयो है। नयाँ आईको भ्यालु हाम्रो कति भयो 100। अब फेरि हामी के गर्छौँ, जबसम्म कन्डिसन सेटिस्फाई हुन्छ तबसम्म जाने हो हैन। अब माथि जान्छौँ फेरि, अब हाम्रो एनको भ्यालु हामीसँग चाहिँ 1 छ हैन। अब 1 इज नट इक्वल्स टु 0 कन्डिसन सेटिस्फाई गर्यो। फेरि रिमाइन्डर निकाल्छौँ, 1 लाई 2 ले डिभाइड गर्दा रिमाइन्डर फेरि के आउँछ 1 नै आउँछ यसको हैन। अनि फेरि सम इक्वल्स टु सम प्लस आर इन्टु आई छ। अघि हाम्रो कति थियो समको भ्यालु 11 थियो, 11 प्लस आरको भ्यालु कति छ हाम्रो 1 छ, 11 प्लस आरको भ्यालु 1 इन्टु आईको भ्यालु हाम्रो 100 छ हैन। 1 इन्टु 100 100 भयो प्लस 11 कति हो 111 है। 111 भयो भनेको कति हो 111 हो हैन, 111 आयो। अब त्यस पछाडि फेरि अब हाम्रो नयाँ यो त हाम्रो समको भ्यालु कति आयो 111 आयो। अब एनको भ्यालु हामीले के गर्ने फेरि, अब के गर्ने नयाँ एनको भ्यालु खोज्ने। अब हाम्रो पहिला एनको भ्यालु कति थियो 1 थियो, अब 1 लाई 2 ले डिभाइड गर्दाखेरि क्वेसन कति आउँछ 0 आउँछ है। नयाँ एनको भ्यालु कति भयो हाम्रो 0 भयो। अब हामी के गर्छौँ आई इक्वल्स टु आई इन्टु 10। अब आईको भ्यालु अपडेट गराउँछौँ, आईको भ्यालु अघि 100 थियो, 100 इन्टु 10 1000 भयो हैन। अब माथि जान्छौँ फेरि, अब एनको भ्यालु हाम्रो यहाँ 0 आएको छ। अब हेर त n इज नट इक्वल्स टु 0 भनेको एनको भ्यालु 0 छ, 0 इज नट इक्वल्स टु 0 कन्डिसन के भयो फेल खायो। 0 इक्वल्स टु 0 हो नि त, तर यहाँ के भयो 0 इज नट इक्वल्स टु 0 कन्डिसन फेल खायो। त्यसपछि के हुन्छ लुपबाट बाहिर आउँछ हैन। त्यसपछि के गर्छ यो तिमीहरूको यो लाइनलाई प्रिन्ट गर्छ। अब हेर त प्रिन्ट एफ द बाइनरी नम्बर इज भनेर, हेर त द बाइनरी नम्बर इज भनेर हाम्रो लेटेस्ट समको भ्यालु कति आएको छ हेर त, लास्टमा आएको समको भ्यालु कति 111 हो हैन, 111 हो। अब यसले के गर्छ द बाइनरी नम्बर इज भनेर यसले के गर्छ यो पर्सेन्टेज को ठाउँमा 111 यसरी प्रिन्ट गर्छ है। 111 किन आयो भन्दाखेरि हेर त हामीले हाम्रो के हुन्छ डेसिमल नम्बर हामीले कति ल्याएको थियौँ 7 ल्याएको थियौँ हैन। 7 को डेसिमल भ्यालु 7 डेसिमल भ्यालुको बाइनरी भ्यालुमा चेन्ज गर्दाखेरि कति आउँछ हाम्रो 111 नै हो नि त हैन। बाइनरी नम्बर त हाम्रो 7 को कति 111 हो। अब हामीले के भन्छ यसरी 111 भनेर हामीले पढ्या हो नि त हैन, नम्बर सिस्टममा पनि पढ्या हो। यसरी चाहिँ हामीले डेसिमल नम्बर सिस्टमलाई बाइनरी नम्बर सिस्टम यो डेसिमल हो है, मैले यहाँ के गरेँ 10 लेखेँ। यसरी चाहिँ हामीले के गर्छौँ भन्दाखेरि डेसिमल नम्बर सिस्टमलाई बाइनरी नम्बर सिस्टममा कन्भर्ट गर्न सकिँदो रहेछ। अब यसको रिभर्स आरको प्रोग्राममा